सो हेलो एंड वेलकम बैक विथ द न्यू ब्लग केड़ा केड़ी हो के साल खबर अनि आज हामी नेपाल को सिर्फ यसमा गइरा छौ अनि केड़ाहरु यहाँ यहाँ उल्पाडी भाइ ग्याङ सबै पानी परेर बल्ल रोकेर जियोस हुन्छ नि सबै गइरा छौ जियोस अब आज माहौल के कस्तो हुन्छ अनि आज दुई चार वटा ऱ्यापरहरु सँग अलि कुराकानी पनि गर्नु छ अस्ति लाइभमा आको फेरि यहाँ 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 सुनिराथे हैन जियोस दामी चिल भाइमा गरम अबु चाहिँ उता गइसकेछ अनि हामी चाहिँ यताबाट सबै गइरा छौ अनि भिडेनको कन्सर्टको ब्लग चाहिँ नेपालको सिर्पेसको ब्लग पछि आउँछ त्यो चाहिँ वेट गरौँ होइन त्यो भ्लग अहिले जस्ट स्टकमा छ त्यो म हाल्छु चाँडै हाल्छु अनि त्यही हो जियोस केटाहरू हामी सबै गइरहेछौँ लेट्स सी अब सिधै नेपालको सिर्पेसमा भेट्नुपर्छ के कस्तो छ त उता माहौल त्यो हेरौँ केटा अहिले चाहिँ हामी त्यही भाइकिङ क्याफेतिर छौँ सबै केटाहरू गइरहेछौँ लेट्स सी रमाइलो हुन्छ आज क्रेजी क्रेजी ऱ्यापरहरूलाई भेटिन्छ हामीले पुग्न लागेको है अब हजुरकै साथीले राइड हालिरहेछौँ हामी टट पछाडि स्टार्ट भइसक्यो जस्तो छ है आज सिर्पेजमा भाइ ग्याङको चलपल चलपल आज सिर्पेजमा भाइ ग्याङको चलपल रे केडा होइन टोयलेट गइरहेको ठ्याक्कै डङ्गदाई टोयलेट भइरहेको तान्दै बिन्दास भएर त्यही हो केडा अगाडि केडाहरू वेटिङमा छ अनि हल्का हल्का अगाडितिर हामीले यस्तो रमाइलोहरू गरेर आयौँ जे हल्का रमाइलो भयो नि त त्यहाँ पनि मजा होइन तर त्यो खिच्न पाएनौ त्यहाँ एउटा ती मिस भयो खिच्न पाएनौ होइन तर रमाइलो लड्छ रमाइलो भयो त्यही हो यता अगाडि रमाइलो गर नम्बर सबजना आइसकेको छ होइन फर्ममा भित्र छिर्ने पालो अब अलरेडी भित्र छ होइन जियोस टप 16 नम्बरमा छ अरे अबुको चाहिँ 10 जनाको चाहिँ पालो भइसकेको छ अब एउटा ऱ्यापरले 2 जना मात्र भित्र लग्न पाउने अरे होइन अब के कस्तो हुन्छ के अहिले त लफडा माहौल दामी छ भित्र अहिले तताउनु बाँकी छ अझै अबुल अबुल तताइ अबुल तताइरह होला भित्र चाहिँ अबुल तताइरह होला त्यही हो आज अलि जाडो जाडो मौसम छ केडा अबुको 16 नम्बरमा छ 10 जना 9-10 जना 16 छ क्या अबुको त्यही हो त्यही हो भित्र रमाइलो गर्नुपर्छ है केडा सबै हामी सेटभित्र छिरिसक्यौँ होइन आरएस भाइ के छ हाल खबर म चाहिँ बिमल दाई है बिमल दाई भाइ ग्याङ भाइ त्यो हाम्रो क छ त राम्रै गछ त त्यो हाम्रो बवाल जान्छ नि भाइ मैले अघि तपाईँको आइडी खोज्दा खोज्दा भेजा भएको यार फेसबुकमा नपाएर भोडकास्ट गर्नलाई मलाई मन छ नि त यार भोट भाइ ग्याङले मलाई नसपोर्ट गर्ने गर्ने भाइ म त फेरि छोडेर जाने मध्ये होइन नि ढुक्क बस म अहिले खास हाम्रो त्यो प्याडल र अहिले हाम्रो कन्सर्ट छ कि त्यो आरएस भाइले पनि पाउन सक्छ मजाले ढुक्क भाइ तिम्रो नम्बर मेरो नम्बर राख हजुरले मिस कल गर्नु म सेभ गर्छु नाइन ल ल ल त्यही हो केटा भाइ तिम्रो आयो अस्तिको त हेर्छ तिम्रो सब हेर्छु नि यार के अरे तिम्रो कति नम्बरमा छ अब खोइ नम्बर थाहा छैन भित्र गएर थाहा हुन्छ भ्लग गरेर आउँला ए हो बोल त हेलो एभ्रीबडी इट्स मी आरएस द पोएट साउट आउट टु भाइ ग्याङ होइन हेर जति माथि पुगे पनि सपोर्टर र हुडलाई बिर्सिनु हुन्न हेसट्याग एक्स ग्याङ को एक्स ग्याङ भनेर चाहिँ को एक्स ग्याङ हाम्रो
मेरो पनि मतलब मेरो पनि हुर्छ नि त हाम्रो पनि अब त्यो वाला एक्स ग्याङ भने क्या पहिला हाम्रो उतै गाउँतिरको अनि फेरि अहिले चाहिँ भक्तपुरमा चाहिँ भान्जा ग्याङ र आरती रेकर्डसँग छु म ए होइन हाम्रो मिस्टर भान्जा दाइ क्या एकदमै भान्जासँग त भेटघाट भइरहेको हुन्छ या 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 अनि साउट आउट टु विमल दाइ होइन दाइ जस्तै कपाल तालले इच्छा छ तर मरिरहेकै छैन कलेज चाहिँ काट्दिन भन्छ कलेज अब तिमी 11-12 छौ भाइ अहिले त मिल्दैन पाउँदैन भाइको स्टाइल हेर है हाम्रो आर्यस भाइको स्टाइल यहाँ दाइको नम्बर सेभ गरेर आएको छ जियोस् दामी पाराले यो मलाई तरिका खतरा लाग्यो भाइ यार ल एउटा मिस छैन भने तिमीले के स्टार्ट गरे त्यहाँ के हो त्यो त्यसलाई एक्सेसिबिलिटी भन्छ ए मेरो नम्बर क्या सेभ गरिदिएर क्या तपाईँहरूको भोइस नै काफी छ पर्फर्मेन्स गर्दा साउन्डको कमी नहोस् है मेरो साथी आएको छ लिएर आऊ न बाहिर केटाहरू सब भुल केटाहरू छ है भाइ ग्याङ भाइ ग्याङ चोली भाइ ग्याङको उमा बाटो होइन भाइको तरिका मलाई बब्बाल लाग्यो यार त्यो भाइले है क्या सेभ गरिदिइरहेको क्या सेभ गरिदियो है अन्त केटा हो अब हामी ट्याक्क अब्बुको टर्नमा जान्छौँ हामी हतार हतारमा आयौँ हतार हतारमा भइरहेछ अब के कस्तो हुन्छ हेरौँ न आज त अब अब्बुलाई सर्टै सर्ट छ दिदीको चिर पार गरी बिस सिकी बिस जिउ नार गरी तार डप मात्रै जिउ नाच गरी सेवक सेवा गर्छ दिन रात घटी आरएसको लाइफको दिपिन्दास छ नि के खान लिने र चिन्ता बढी पाइलामै पिट पन्छ हिँड्दा पनि फोहोरी सिन यहाँ मिल्काइदिन्छु सिङ्का सरी सिन खाइदिन्छु दिन रात लडी ल्याइदिन्छु झाडोमा हिमपासरी रोज गर मोज गर भोज गर मेरो सोध तेरो सोध पत्ता दस खोज पर ए राख जोस् तर अलि होस् गर मलाई डिस गर्नु पूर्व गएर मेरो बारे खोज गर बसिरहेको छु तिमी परिवारको बोझ पर म त छापिरहेको छु सोह्रमै नोट गर जसले माथि लग्यो मुजीको सोच गर सिनभित्र भर्खरमा टक्कर को छ र दामी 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 कस्तो छ त पालो बवाल भइरहेछ भित्रमा बवाल भइरहेछ तिम्रो चाहिँ कस्तो मेरो बवाल भयो गिरिस दाइले के अरे स्ट्यान्डिङ अभिषेक दिइदिइरहेको छ हो दामी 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 केडा हामी सबै भित्र छिरिसक्यो है टोलीभित्र छिरिसक्यो जियोस् हुन्छ नि केटाहरू आधा बाहिर आधा भित्र भयो भाइ केटाहरू सबै होइन तर बब्बाल रमाइलो गर्नुपर्छ अघि भने भए हुन्थ्यो नि हो कि क्या हो कि क्या हो गाइस मेरो भाइ टोली यता आऊ न वाट्सअप दामी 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 भयो दामी भयो अबुको पर्फर्मेन्स नि दामी भयो होइन जियोस् मजा आयो मजा आयो थ्याङ्क यू दाई थ्याङ्क यू दाई थ्याङ्क यू दाई सुदूरपश्चिमले उठाउँछ दाइ सियोर चाँडै तपाईँले नि सुदूरपश्चिम आउनुपर्छ है दाइ हामी ऱ्याप ब्याटल गरिरहेछौँ तपाईँलाई सम्झिन्छौँ भाइ अफकोर्स सेफ टोली ओए तर भिड अलि अति भयो है बेसी भयो भिड चाहिँ अहिले त ब्रेक टाइम भयो है केटा ओ जस टोली बाहिर निस्क्यौँ न भाइ ग्याङ टोली सबै हाम्रो बाहिर निस्क्यौँ न मजाले बसौँ न चिलमा के छ यार ब्रो कस्तो भयो तिम्रो भयो हो ठिक छ भाइ सुदूरपश्चिम सुदूरपश्चिम सिर्पेश
योचोटि सुदूरपश्चिम हुन्छ है सिर्पेस, योचोटि सुदूरपश्चिम साथी बब्बाल, तिम्रो पर्फर्म बब्बाल थियो यार, यस्तो एनर्जी लेभलमा दाई भाइ ग्याङलाई, भाइ ग्याङलाई सर्ट आउट दाई, सपोर्ट हुनु पर्यो दाई, त्यही हो दाई, भाइले नि स्टेजमा जियोस् केटा लड्छ रमाइलो भयो, जियोस् स्टेजमा भाइ ग्याङ, भाइ ग्याङ भाइ केही थिएन है, दाईहरूको मुखमा डङ दाईले सडाउट कडा दिनुभयो होइन, ग्रिस दाईले कडा सडाउट दिनुभयो, त्यो हुन्छ नि त्यो फुल पारा देखियो क्या, यस्तो एनर्जी भयो, यस्तो मजा आयो, मैले एक्सपेक्ट गरेन, फुच्चे गएको भाइ हो, जोस रमाइलो भयो होइन, दामी भयो, दामी भयो केटा हो, के छ यार भाइ ग्याङ, भाइ ग्याङ, हिजो म लाइफमा थिएँ, यङको कुराहरू चलिरहेको थियो, केटाहरूले के क्वेसन सोधिदिन्छ, अनि म फ्लाका भाइलाई पनि भेट्छु है, सब कुराहरू क्लियर गर्छु है केटा हो, अनि सुन न ओए अबु, फ्लाका भाइलाई बोलाउन बरु, अहिले ब्रेक हो, एकछिन कुरा गरौँ भने, फ्लाका भाइलाई पनि बोलाऊ ल, नत्र हुन्छ नि एकछिन फ्लाका भाइलाई बोलाउन, म कुरा क्लियर गर्नु सक्छु ल केटा, त्यही हो एकछिनमा दामी नाम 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 दामी कुरा दामी गरिन्छ, मेरो भाइ ग्याङले जे भन्छ, विमलले जे भन्छ त्यही हुन्छ, महाको सिधा कुरा, न यता न उता, सिर्पेस सिधै पश्चिमतिर, केटा त्यही हो, जोस बब्बाल रमाइलो आयो, 16 नम्बरमा चाडै थियो आज होइन केटाहरूको, जोस टोली रमाइलो भयो नि, रमाइलो भयो नि बब्बाल, रमाइलो भयो नि होइन, ल त्यही हो केटा हो, रमाइलो हुन्छ, रमाइलो हुन्छ गाइज होइन, ल अब यङ यङ वे पनि त आओस् केटा हो, अनि त्यही हो लाइफमा केटाहरूले लड्छ, यङले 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 डेस डिस हान्यो, यङ वेबलाई डिस हान याउँ याउँ गरेर थियो, तर त्यस्तो केही हुँदैन, उसँग राम्रो छ, केही छैन, भाइ ग्याङ अलवेज अन द टप होइन त, त्यही हो, अनि उसले उसले नि बब्बाल गरिरहेको छ, फारवेस्टबाट उसलाई नि सपोर्ट गर्नु पऱ्यो केटा हो, अनि यता हाम्रो राजा स्टेज नेम भन न प्लिज, उसलाई नि सपोर्ट चाहियो है, फारवेस्टबाट सपोर्ट गर्नु पऱ्यो केटा हो, त्यही हो, अनि हाम्रो यताउता आर्टिस्टहरूसँग कसैसँग केही छैन, जियो सबैसँग राम्रै चलिरहेछ, यताउता केही नसोच होइन, जियो सबैलाई सपोर्ट गर, नेपालको सिर्फेसमा अहिले बपाल बपाल ऱ्यापरहरू आएको छ, त्यही हो सबको पर्फर्मेन्सहरू के कस्तो लाग्छ, पर्फर्मेन्स हेरेर कसलाई कतिको गर्दा राम्रो होला, कसलाई भोट गर्नुपर्छ, कसलाई के गर्नु पऱ्यो, त्यो त्यो सपोर्ट हुनु पऱ्यो केटा हो, फारुसबाट भाइ ग्याङ ग्याङ हाम्रो भाइ ग्याङको सपोर्ट हुनु पऱ्यो है केटा हो, त्यही हो भाइ ग्याङ टोली सबैले सपोर्ट गर्नु पऱ्यो दामी, अनि अबुले सिर्पेज उठाउँछ ना, योभन्दा अगाडि पूर्व होइन होइन उठाउँछ उठाउँछ, मैले त्यस्तो चाहिँ भन्न खोजेँ होइन, योभन्दा अगाडि पूर्व पूर्वले उठाए, योचोटि पश्चिमकोले उठाउँछ, त्यही हो होइन दाई, सिजन 3 लोकलले उठाउँछ, रवि ओर्दाईलाई त, रवि ओर्दाईलाई त रोडमा मान्छे रोगी रोगी भोट हान्न ला भनेपछि अबुलाई भोट हान्न त, टोइलेटबाट मान्छे बसेको मान्छेलाई नि उठाएर म भोट हाल्न लाउँछु, फेरि त्यो वाला हुन्छ नि फेरि मेरो त, फेरि केटाहरूलाई थाहा छ मेरो पारा, त्यही हो केटाहरूलाई हेर्दै गरौँ अब भित्र, अब त्यही हो अब्बु चाहिँ भोटिङ राउन्डमा सेफ छ, अनि केटा तिमी पनि सेफ हो, सेफ हो तिमी, ल केटा हो पश्चिमबाट भोट जानु पर्यो, पार्टिसिपेट नम्बर भन त 18 केटा ओएसआर कनेक्ट डाउनलोड गर, सबैले भोट गर्नु पर्यो, त्यही हो ल, सो केटा हो अहिले नास्ता गर्न आएछौँ हामी चाहिँ होइन, बाहिर चाहिँ दामी पानी परिरहेछ, बाहिर पानी परिरहेछ, अब उता चाहिँ 16 पछिको भइरह होला होइन, अनि त्यही हो अब एकछिन हामी नास्ता गरेर अझै सेटतिर जान्छौँ, त्यतातिर ऱ्यापरहरूलाई भेट्नुपर्छ, दामी गफगाफ गर्नुपर्छ, एकछिन छोटो ज्यामअप पनि गर्नुपर्छ, दामी दामी ऱ्यापरहरू हानिन्छ, त्यही हो हेर्दै गरौँ, अनि भ्लग के कस्तो लाग्दैछ, अनि त्यही हो, अनि भिटेन दाईको कन्सर्टको भ्लग यो भ्लग पछि आउँछ है, अनि हाम्रो अब्बुको पर्फर्मेन्स पनि बब्बालै भयो, जियोस् दामी भयो,
अब सिधै नेपालको शिल्पेशको उताबाट आउँछ होला, वा यहाँ रियालिटीमा आउँछ होला, त्यो वेटमा बस्छौँ। त्यो चाहिँ एनर्जी लेभल बब्बालै भयो। अनि हामीले जियोस लट्सअप ऱ्यापरहरूसँग कुराहरू क्लियर पनि गरेँ, म हिजो लाइभमा आएको थिएँ नि त, यो यो भनिरहेको थिएँ नि त। अनि त्यही हो, अनि अब कुवाका भाइलाई भेट्नुहुन्छ, अनि भाइलाई पनि भेटेर एकदम मजाले कुराहरू क्लियर गर्छु। जियोस त्यस्तो हेर छैन क्या केटा हो, राम्रो काम गर्ने हो, राम्रो कुरा गर्ने हो, होइन? हाम्रै जियोस यस्तो फेक हुनु भएन, रियल कुराहरू गर्ने हो, होइन? अहिलेसम्म हामी कसैतिर जियोस त्यो हुन्छ नि फेक पनि भएको छैन, जियोस जे हो रियलै भइरहेछ। जियोस दाईहरूले एप्रिसिएट गरिरहेछ, भ्युअर्सहरूले एप्रिसिएट गरिरहेछ, त्यही नै ठुलो कुरा हो, खुसी लाग्छ। त्यही हो केटा, हेर्दै गर न अब के कस्तो हुन्छ। त्यही नेपालको सिर्फको सेटतिर गइदिउँ भने जाऊँ न त। ल त्यही हो केटा, उतातिर गएर अब यसो सबै ऱ्यापरहरूलाई भेटौँ न, यसो कुराकानी गरौँ, होइन? के कस्तो भइरहेछ त, को को सेलेक्ट भयो, को को के भयो, होइन? जाने कुराहरू गरौँ, लेट्स सी। सो ल है केडा, हामी नास्ता वास्ता गरेर निस्क्यौँ, अब त्यही हो रेनकोट ओढेर पाण्डे सोल्टा पारामा, होइन? त्यही हो जियोस अबुको पर्फर्मेन्स वान अफ द डोप भयो, अनि यङ वेबको पनि मलाई वान अफ द डोप लाग्यो, होइन? बब्बाल लाग्यो जियोस एनर्जी लेभल, भित्र बब्बालै भइरहेको थियो। अब त्यो खिच्न मिल्दैन नि त भित्रको, त्यो चाहिँ खिच्न पाएनौँ, त्यो चाहिँ सिधै अब ओएसआर रियालिटीबाट आउँछ, त्यहीँ हेर्नु होला, वेटिङ गर्नु होला, होइन? अनि जियोस आज नेपालको सिर्फेजमा जताततै भाइग्याङ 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 जजेसहरूको मुखदेखि लिएर त्यो अब सिधै सोमा आउँछ है दाईहरूले सबले सोमा पनि जियोस भित्र मैले खिच्न पाएन, अलिअलि मात्र खिचेको छु, होइन? दाईहरूले पनि त्यही सर्ट आउट दिएको छ, जियोस भाइग्याङलाई एप्रिसिएट गरेर डङ दाई गिरिस दाई मानस दाईहरूले, त्यो मलाई खुसी लाग्छ। जियोस भाइ तिमी भाइहरू तिमीहरूको एनर्जी लेभल मलाई खतरा लाग्छ, तिमीहरू गरिरहेछौ, अझै गर, राम्रो गर। अनि मैले दाईहरूसँग कुरा गरेको थिएँ, दाई अब म पश्चिममा ऱ्याप ब्याटल गराइरहेको छु, ज्यामो ब्याट ऱ्याप ब्याटलबाट स्टार्ट गरिरहेको छु, 20,000 प्राइज राखेर जियोस जजमेन्टको लागि गिरिस दाई तपाईँलाई सम्झिन्छु म, अफकोर्स आउनुपर्छ तपाईँले भनेर कुरा राखे। अब दाईले पनि अफकोर्स हुन्छ, तिमी मलाई कल मात्र गर भन्नुभएको छ, होइन? जियोस योचोटि फारोसमा पनि बब्बाल हुन्छ, अनि भाइग्याङ रेकर्ड्सबाट अस्तिको एपिसोडको अब्बुको खस्या छ, त्यो गएर चेकआउट गरिदिउँ। अनि त्यही हो केडा हो, योचोटि लट्सअप ठुल्ठुलो ऱ्यापरहरू फारोसमा हुन्छ है, लेजेन्ड्री ऱ्यापरहरू मैले फारोसमा ल्याउँछु, अनि कन्सर्टहरू हुन्छ प्लस, होइन? अनि हाम्रो बिपु सोल्टा भाइ पनि पासपोर्ट बनाउनको लागि र नागरिकता बनाउनको लागि घरतिर गएको छ, अनि चाँडै ऊ आयो भनेपछि दसैँ तिहारको बिचमा हाम्रो आबुधाबीको सो पनि हुनसक्छ, फिक्स हो, 100% नै हो, हुनसक्छ भन्नाले पनि हुन्छ, होइन? अनि त्यही हो सब भ्लगहरू, सब अपडेटहरू मेरो भ्लग च्यानलबाट, अनि हाम्रो फारवेस्टको हाम्रो केटाहरूको अपडेटहरू सब मेरो च्यानलबाट आउँदै गर्ने आउँदै गर्छ। त्यही हो, हेरिदिनु होला, यसरी नै साथ र सपोर्ट दिनु, माया देखाउनु। थ्याङ्क यू सो मच फर वाचिङ, किप लभ किप सपोर्ट केटा हो। अब हेरौँ भित्र के कस्तो भइरहेछ, अरू अरू ऱ्यापरहरूलाई पनि भेटौँ, टकहरू गरौँ, त्यही हो है केटा हो। ल लेट्स सी, डिस्कला तिमीलाई डिस आयो नि त, कतिको खुसी लाग्यो त, किनकि जो पायो त्यसले जो पायो त्यसलाई डिस गर्दैन, ट्यालेन्ट नभइकन कसैले डिस गर्दैन, मसँग ट्यालेन्ट एकदम धेरै छ, डिस आएछ मलाई थाहा भयो, होइन? झन् खुसीको कुरा हो। तर अब फारवेस्टबाट चाहिँ सबैले भोट गर्नु पऱ्यो है, बिस्कल्लालाई जियोस अगाडि पुगाउनु पऱ्यो केडा हो, भाइग्याङलाई माया देखाउ, भाइग्याङको फ्यामिलीहरूले माया देखाउनु पऱ्यो केडा। एकछिन ब्रेक भयो है, होइन? हजुर हजुर, भ्लगमा यसो दाइलाई पनि ल्याइदिनु पर्यो, दाइलाई मैले अलरेडी अघि ल्याइसकेँ, दाइलाई अब म फारवेस्टमा लगेर जान्छु, दाइ रियालिटी सो भइरहेछ, अफकोर्स म तपाईँलाई सम्झिन्छु, तपाईँले आउनुपर्छ, धनगढी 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 दसैँ, अब उहाँ चलिरहेछ त हाम्रो टिका लाउने भाइग्याङ रहेको 10 वर्ष भइसक्यो दाइ, 10 वर्षबाट जियोस गरिरहेको छौँ, स्ट्रगल जारी छ, हरेक वर्ष म चाहिँ इभेन्ट अर्गनाइजर हो दाई, म हरेक वर्ष इभेन्टहरू गर्छु, योचोटि मैले योचोटि टुकी दाइ र हेर्नु भयो होला होइन, खोलाको छेउमा ब्याटल भएको देख्थ्यो म त्यो
खोलाको छेउमा त होइन, मैले एउटा चाहिँ ब्यान्क्वेटमा गरेँ दाइ होइन, त्यो टाइममा भाइबर साइमन अनि कुलबोय अनि याबीलाई लगेँ, अनि त्यो पछि चाहिँ मैले टुक्की र पश्चिमी दाइलाई लगेँ, दुइटा कन्सर्ट लगत्तै यो दुई वर्ष गरेँ। अब चाहिँ अपकमिङ होइन ब्याडलहरू छैन, ब्याडलहरू स्टुडियो पप च्यानलमा गरेँ, ब्याडल पनि भयो। अब चाहिँ तत्काल अब तत्काल चाहिँ अब ऱ्याप ब्याडलहरू अब फारवेस्ट साइडमा पनि अब उता यता आउनुपर्छ दाइ, उतै दिउँ न प्लेटफर्म, त्यो अब आफ्नै बाटो म गरिरहेको छु दाइ। तपाईँलाई सम्झिन्छु दाइ, यो चोटि अनि त्यही हो बोर्डिङ राउन्डमा सबैले सपोर्ट गर्नु पर्यो भाइलाई, ल हानौँ न हानौँ न। अनि भाइ कति नम्बरमा हो तिम्रो? होइन जजमेन्ट भएर आओस्, जज भएर आओस् न अर्को वर्ष चाहिँ। होइन कस्तो टाइपको स्टोरी टेलिङ? आज जस रहने भयो त्यो तिमीले त्यसो भयो अडियन्सलाई, ल ठिक छ, सबै फङ्की छ, ल ठिक छ, राम्रो गर, बेस्ट विसेस, थ्याङ्क यू सो मच है। ल जियोस् भ्लगमा चाँडै फारवेसमा भेट्नुपर्छ भन न, चाँडै भेट्नुपर्छ। तिमीले त डिसै हान्थ्यौ नि त अबुलाई। होइन डिस त होइन, रिस्पेक्टले नै हो। एकछिन चसमा खोलेर रोख, ह्यान्डसम देखिन्छु जियोस्। मलाई होइन आरएस भाइको अडियन्सले चिन्यो, थ्याङ्क यू। होइन तिमीले जियोस् दियो, सबैसँग फोटो हो। सो राउन्ड इन द हाउस केडा हो, अनि के भइरहेको छ यार आजभोलि तिम्रो? अनि नयाँ प्रोजेक्टहरू के कस्तो छ त, कहिले आउँछ होला तिम्रो? त लर्सअप भइसक्यो त नआएको यार, त्यो पछि हुँदैछ होइन? ल जियोस्, ल ठिक छ जियोस्। यतातिर चाहिँ नेपालको स्पेसमा चाहिँ कसलाई छ त सपोर्ट, कसको लागि आएको छ स्पेस? होइन ल ल ल, थ्याङ्क यू यार, थ्याङ्क यू जियोस, ल राम्रो गर होइन, जियोस राम्रो गर। अनि तिम्रो प्रोजेक्टहरू हेर्नलाई हामी एक्साइटेड छौँ, अब नयाँ नयाँ प्रोजेक्टहरू राम्रो झार्नु पऱ्यो। त्यही पश्चिमे दाइ पछिको आएको छैन, दुई तिनवटा आएको छ मैले हेरेको थिएँ। ए मैले त्यो चाहिँ मैले वाइल्ड हेरेँ होइन, अनि त्यो पछि चाहिँ जियोस् मैले त्यो पछि चाहिँ हेरेको छैन यार, म त्यो तिम्रो र पश्चिमे दाइको त म डेली हेरिरहेको हुन्छु क्या। कोल्याब पनि आएको छ, ए अब गएर हेर्छु। त्यही हो केडा हो, हाम्रो फारवेसबाट राउन्डलाई माया देखाउनु पऱ्यो, फारवेसबाट सबले माया देखाउनु पऱ्यो है राउन्डलाई। साथी अब चाहिँ भोट होइन त तिम्रो नि, किन कहाँ पैसा खर्च गर्ने बरु मलाई त कोही होइन केडा, सबले भोटिङ गर्नु पर्यो है अब। त्यही हो सब भोटिङ चालु भइसक्यो होइन, भोटिङहरू हुनु पऱ्यो जियोस्। भोटिङ राउन्ड स्टार्ट भइसक्यो, अब सबैले अबलाई भोट गर्नु पऱ्यो यसा रियालिटी कनेक्टबाट। अनि हाम्रो बाहिर बसेको भाइ ग्याङ टोली, हाम्रो दाइहरू, हाम्रो भाइहरू सबैले www.kalti.com सबैले भोट गरिदिनु होला होइन, त्यही भन्न चाहन्छु। अब अबुलाई सुदूरपश्चिमबाट भोट चाहियो है। ल केडा अब जियोस् फोटो सेसन भइरहेछ दाइहरू सबैको, केडाहरूको होइन, उता क्रिस दाईको ए जजहरूसँग तिनटै ए ओके ओके, हानौँ न सबै जग्गा फोटो हानौँ न ल यार, ल राम्रो गर है केडा, ल अपकमिङको लागि दामी गर। अबु अब भोट गर्नु पऱ्यो है सुदूरपश्चिम सबैले, त्यही हो केडा हो। अनि बाहिर बसेको हाम्रो दाजुभाइ, हाम्रो भाइ ग्याङको दाइहरू भाइहरू सबैले www.kalti.com गएर भोट हान्नु पऱ्यो। त्यही पनि हुन्छ नि आफ्नो
फोर चाहिँ जानु पर्यो जस्ट टप 21 एन्ट्री भइसक्यो अबको होइन त्यो टाइपले पारामा जानु पर्यो जियोस राम्रो भयो जितले भनेर मात्र हुँदैन होइन गर्नु पनि पर्यो रियल टाइम अहिले चाहिँ देखाउनु पर्ने छ होइन अब अब चाहिँ हाम्रो सुदूरपश्चिमको पावर देखाउनु पर्यो है केडा अब हाम्रो स्टाइलको पावर देखाउनु पर्यो होइन त्यही हो केडा अब हामी फोटोहरू हान्छु दाइसँग त ल केडा सबले जियोस फोटो सेसन हानिरहेछौँ ल रामे हान्नु न हान्नु एउटा फोटो हान्नु न हान्ने हो ल ल ल त फोटोसोटो सामान पनि दामी भयो त्यही हो केडा हो जियोस् आजको दिन रमाइलो भयो यहाँ फोटो सेसन चलिरहेको छ चाहिँ केडाहरूको ल आदर्श दाइले दिइरहेछौँ कडावाला होइन ल बेस्ट पर्फर्मर अफ द डे फ्लाका ल थ्याङ्क कङ्ग्रेचुलेसन होइन अब त्यही हो अब अस्ति अब त्यो हेडर सर म अस्ति लाइभमा पनि थिएँ ब्रो होइन अनि केडाहरूले के सोचिदिरहेको रहेछ होइन म अस्ति युट्युबमा लाइभ आउँदा यताउता लाइभ आउँदा अब तिमीले अबुलाई कोटाएको थियौ नि त हजुर दाई हजुर दाई एक दिन अगाडि नगर एपिसोड रिलिज भएको दिन गर ए ओके दाई ओके हुन्छ त्यही हो भनिदेऊ मान्छेहरूलाई भनिदेऊ त्यस्तो केही भएको छैन उसलाई नि है केटा हो देखाऊ है त्यस्तो केही नसोच ठिक छ सब ठिक छ त्यस्तो केही नसोच केटा हो जियोस् जे छ त्यो ठिक छ जस होइन राम्रो गर है केटा हो ल कङ्ग्रेचुलेसन फर अपकमिङ डे थ्याङ्क्स म्याम ल राम्रो गरेर केडा हो त्यही हो त्यही भन्नु थियो है ल जियोस् दामी भयो केडा हो अब चाहिँ भोटिङ गर्ने टाइम हो अबलाई है गर्नु पर्यो पारो साइडले देखाउनु पर्यो पावर अब मेरो भाइलाई भोटो एकदम धेरै आउँछ मेक भाइ जियोस् डुप 21 सेलेक्ट भयो ल कङ्ग्रेचुलेसन है अब फारवेसबाट सबले भोट पनि गर्नु पऱ्यो केडा माया देखाउनु पऱ्यो मेक भाइलाई नि त्यही हो अनि थ्याङ्क यू सो मच फर वाचिङ किप लभ किप सपोर्ट है केडा हो अब चाँडै यो भ्लग पछि हाम्रो भिटेन दाईको भ्लग आउँछ अनि त्यही हो जियोस् दाईहरूको यता यहाँ मिटिङ चलिरहेछ केडाहरूको दामी मिटिङ चलिरहेछ यता केडाहरूको मिटिङ चलिरहेछ दाईहरूसँग होइन ऊ अब्बुको रेनकोट लागिरहेछ त्यही हो जियोस् थ्याङ्क यू सो मच फर वाचिङ किप लभ किप सपोर्ट अब अबुलाई त्यही हो केडा हो ओएसएलआर रियालिटी एप डाउनलोड गरौँ सबले भोट गर्नु पऱ्यो सबले भोट गर्नु पऱ्यो है एक बोरा हो एक बोरै हो भोट चाहिने ल थ्याङ्क यू सो मच फर वाचिङ है केडा